सो हाई गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ न्यू मेम्बर आउनु भएको छ। ल माथि आऊ जाऊ हो। न्यू मेम्बर भन्नाले पनि आज अघि 6 बजेर चाहिँ हामी बाहिर एक ग्राउन्ड छ क्या एउटा सानो, अनि त्यहाँ चाहिँ हामी फुटबल खेलिरहेको थियो, धीरे फुटबल खेलिरहेको थियो निशानहरू, अनि म चाहिँ अनि साइकल खेलिरहेको थिएँ। अनि बिचरा यस्तो सानो बच्चाहरूले यो छ नि यो ओरियोलाई लिएर आएको रहेछ कि, लिएर आउने। अनि फेरि ओरियो चाहिँ फेरि हाम्रो पछि पछि मात्रै आउने कि के भएको। अनि फेरि हाम्रो अलरेडी मालिक नि हुनुहुन्छ नि त, जुली जुली त डाहाले यहाँ छेउमा पनि आएन क्या यो ओरियोको। हामीले चाहिँ नाम आफै ओरियो राखिदिएको है। अनि त्यसपछि अब अलरेडी घरमा एउटा अब जुली, त्यही पनि जुलीलाई फेरि सबैले अति माया गर्ने क्या। अब फेरि अर्को एउटा एड भयो भने त अब उसलाई माया बाँडिएको जस्तो पनि लाग्छ नि त, त्यही भएर। अनि एउटा भाइले लिएर आएको थियो सानो फुड चाहिँ, त्यो भाइले चाहिँ के भन्थ्यो भने चाहिँ मैले लग्यो भने त मेरो मम्मीले मलाई मार्नुहुन्छ, आज राखिदिनु, अनि म भोलि बिहान आएर मैले जहाँबाट ल्याएको थिएँ त्यही छोडिदिन्छु भनेको थिएँ क्या। अनि एक दिनको लागि होइन, हेर्न फेरि पछि कति मालु चाहिँ पुच्छरलाको ओरियो। फेरि एक दिनको लागि पनि होइन, अब किन इग्नोर गर्नु बिचरा है। यहाँको ठुल्ठुलो कुकुरहरूले पनि उसलाई पुरा टोकेको थियो कि अघि, त्यही भएर हामीले चाहिँ लिएर आइदिएको आज एक दिन होइन, यहीँ बसाउने भनेर। अब फेरि भित्र अब हामीलाई त कुकुर भन्नाले डगहरूलाई त आफूसँग सुताउने बानी छ कि, जुलीको फेरि छुट्टै बेड छ हाम्रो घरमा है। सो अब यसलाई पनि अब मल्ने नमाने पनि होइन, अब पछि फेरि पछि लाग्छ नि त, फेरि यिनीहरूलाई धेरै माया गऱ्यो भने। त्यही भएर हामीले चाहिँ काठ साट ल्याएर निशानले घर बनाउँदैछ। अनि काठ चोरेर ल्याउने चाहिँ सुरज र निशल उता, निशान चाहिँ पुरा घर बनाउँदैछ। तपाईँहरूको नि घर बनाउने इन्जिनियर चाहिएको छ भने यहाँ सम्पर्क गर्नु, अनि 2टा सामान बोक्ने इन्जिनियर है ओरिया। अनि कस्तो फिल भइरहेको त नयाँ मेम्बर आएर सुरज? स्ट्रगल अबे सरी ए यहाँ यस्तो घर बनाउने भने सम्पर्क गरिहाल्ने है, हामी फ्रीमा बनाइदिन्छ फेरि फ्रीमा। सो यही हो, मेकिङ अ होम फर अ स्ट्रेन्जर पप्पी। होइन यताबाट जे पनि हुन सक्छ नि, बिचरा त्यस्तो गर्नु। हेर्न सानो घर बनाइदिने हो। हेर्न आमा यो जुली रिसाएको अहिले किन रिसाएको रे? राति घरबाट इट्टा यसरी पास गर्दै बिचरा ओरेकोलाई घर बनाउँदैछ। भागहरू जुली चाहिँ जानै मान्दैन। इट्टा सोच्दा लुगा कस्तो घर बनाउँछ है, प्लिज कमेन्टमा लेख्दै जानु होला कस्तो घर बन्दैछ यहाँ। यो चाहिँ बिफोर हो, अब एकछिनमा चाहिँ आउँछ यो आफ्टर है। यहाँ जुली चाहिँ हेर न पुरा के गर्न लाग्यो भनेर ल्याएको। यो चाहिँ हामीले ठ्याक्कै इनाको साइडमा बनाइदिएको कि, इनाको साइडमा। उता पनि स्पेस छ, तर उता अब इफ केही भइहाल्यो भन्ने कुरा। ओरियो आऊ यहाँ तँलाई बोलाएन मैले, ओरियोलाई यो हेर्न तल तिमीलाई बोलाएन गाडी मैले। जुलु आऊ जुलु आऊ, उसलाई माया गरे होइन जस्तो फिल भइरहेको बिचारा। तिमीले ओ हेर्न यो त यो पनि आएको हेर्न, यो पनि आएको, यो पनि एक डाहा। नो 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 ओरियो नो नो नाइ त्यहाँ जाने होइन है। जोस् भविष्यमा आफ्नो घर बनाउन नसके पनि यतिको घर चाहिँ बनाएको छ है गाइस। ला निशानले के भयो? त्यसलाई त उठ्न गाह्रो हुन्छ निशान, यतिमा भ्याउँदैन। कहाँ भ्याउँछ? इट्टा चोर्ने होइन के हो त्यसलाई यहाँ 2टा यहाँ राख, 2टा त्यहाँ राख, अनि बल्ल हुन्छ स्पेस। यो यहाँको चाहिँ यस्तो लाइट हैन, यहाँनिर चाहिँ बिहानको छिटो उठ्छ काइजल हेर। म त उठेन सबैलाई उठाइदिने अहिले, सबैलाई बनाएर भोलि उठाएन भने
भोलि त न्यु इयर पो हो त ओ सो गाइज ह्याप्पी न्यु इयर आज न्यु इयर इभ हो न्यु इयरमा चाहिँ अब हाम्रो पर्सिबाट एक्जाम छ सो केही छैन न्यु इयर इभमा चाहिँ हामी एकदम राम्रो काम गर्दैछौँ है स्ट्रिक्ट डगहरूलाई होम दिँदैछौँ आजकोलाई होम हो तर भोलि चाहिँ ऊ आफ्नै मम्मीकोमा जान्छ त्यो भाइले प्रमिस गरेर आएको छ प्रमिस गरेर गएको छ म दिदी आज राखिदिनु म भोलि लग्छु गरेर आएको छ होइन सो घर चाहिँ यतिको भएको छ मलाई यो इन्जिनियर चाहिँ खासै मन परेन है सो तपाईँहरू पनि यस्तै राम्रो राम्रो काम गर्नु होला जस अहिले त होइन पुरा गर्मीले होइन कति चराहरू मर्ने त्यो पानी खान नपाएर जस्तो भएको रहेछ अनि त्यो कुराहरू स्ट्रिट डगहरूलाई पनि साइडमा सक्नुहुन्छ भने पानी सानी हालिदिनु होला होइन निसन हो भन न त्यति अरू केही गर्न सके पनि त्यसलाई गरिदिनु होला है ए हेर्न यो कति रमाइरहेको छ ओ कति क्युटले बस्छ फेरि यो हाद्देऊ गुड यति क्युट छ हेर धेरैमा 3 देखि 4 मन्थ्सको भयो होला त्यति पनि खाएन होला यति दुध खायो गाइस अहिले होइन एक प्याकेट दुध खाएन पेट चाहिँ पुरा रिसले हुन्छ नि जेलसी जो केटी भने चाहिँ केटी नै हुन्छ कि जुलीको काम चाहिँ यहाँ के हो भने चाहिँ मुसा हिँड्छ क्या एउटा त्यही हो उसको काम हेर्ने बस्ने हेर गाई त्यही हो क्या घर बनाइरहेको यहीँबाट हो यिनीहरूले त्यस्तो चोरेको भन्नाले पनि यो यत्तिकै मजाकमा गरेको तर 1-2वटा इँटा चाहिँ हामीले लिएर आएको हो नपुगेर 1-2वटा मात्रै तर अरू इँटा त हामीले यहाँ जुली गेटको पालबाट जान्छ क्या अनि त्यही भएर हामी पहिलादेखि नै 3-4वटा इँटा चाहिँ लिएर राखिदिन्थ्यो अलरेडी निदाको ओरियो निदाको अनि चोरीको चाहिँ होइन यतिर गर्नु परिहाल्यो नि होइन अनि यो छ नि यो र यो चाहिँ अघि हामी जहाँ फुटबल खेलेको थियो नि त्यहाँ यतिकै फालेको थियो हामीले लिएर आइदिएको जहाँ ओरियो आफूले आउनुहोस् ल आउनुहोस् ल अड्छौ तिमी यो त यत्रो हाइट रहेछ यो त यत्रो हाइट रहेछ यार फेरि तिमीहरूको काममा लाग्नुपर्छ धीरज उयो त यस्तो गर्दा पनि छिर्दैन यार धीरज दुईजनाको काममा फेरि खटिनु पर्छ पछाडि छ कि त्यो भाइले यति उयो राखिरहेको जाऊ दुवैजना जाऊ न म अब तान्छु आउँदैन फेरि त्यो हो देऊ न म समाउँछु खै ल उया काम गर्ने जस्तो यस्तो ओ इन्जिनियर सामान आयो है तपाईँले मगाएको स्ट्रगल इज रियल गाइज हाम्रो न्यु इयर इभ चाहिँ यसरी नै भइरहेको छ यतिको काम गर्नुभयो भने चाहिँ आई थिङ्क कुनै स्ट्रिक्ट डगहरू दुःखमा बस्दैनन् होला धेरै लामो त हुँदैन यो भिडियो हल्का कन्टेन्टको लागि अब म्यासेज जाओस् भनेर अरूहरूलाई यस्तो गरेको मन परेमा डु लाइक सेयर एन्ड सब्सक्राइब ल खै सुरत पास न किन के हुँदैन कसरी झन् राम्रो नि रियल म्याड्रिड फ्यान त प्राउड गर्नुपर्छ यस्तो स्ट्रिक्ट डगलाई हामीले यस्तो मजाले राखेको छौँ एउटा जिन्स चाहिँ माथि निकाल्छ यस्तोकै हुन्छ माथि छतमा नि राख्छ अझै कस्तो माथि बनाएको झन् सल होइन हौ त्यस्तो चाहिँदैन छिर्छ त मन पर्यो जस्तो छ आफै बसेको के ताली बजाऊ ताली ल गुड नाइट त्यो एउटा लुगा चाहिँ उठाइदियो यो हुन्छ टोयलेट हैन अहिले एकछिनमा मान खान्छु आमा कति क्युट तँ माया लाग्दो गरेर बसेको यार गाइस थ्याङ्क यू गाइस सबैको इफोर्टलाई एकदम थ्याङ्क यू गाई चाहिँ हेर्नु है हाम्रो ओरिया चाहिँ निदाइसक्नु भयो बिचरा कति दिनपछि सुन्न पाइदियो निदायो है के हुँदैन मम्मीलाई भनिसक्यो ओरियो
होइन अहिले यत्तिकै होस् पछि हामी जाने रात जाने बेला उ गर्नुपर्छ कत्रो लामो राम्रै जातको हो यो के आफ्टर घर उता कत्रो लामो हो। आफ्टर जुलीको छोरा हो यो फाइनली चाहिँ जुलीले ओरियोलाई माया गर्न थालेको छ यहाँ कुरुवा बसेको अरे ओरियोको दिदी भाइ कस्तो क्युटले सुतेको ल हेर है भाइलाई के गर्छ कसले हेर के पुच्छ हल्लाउँदै अझै अब त हेर है भाइलाई राम्ररी जुलु है है ल ल यहाँ मुसा आएर भाइलाई के गर्छ भनेर यहाँ पुरा हेरिरहेको छु मुसा खोजिरहेको छु चाहिँ हाम्रो ओरियोको भुजा खाने पालो खसीको मासु गाइस खसीको मासु खाउला ओइ जुली जुली त केही गर्दैन पुरा पुच्छ हल्लाउँदै ओरियो भोग्ला हा ए लाछ अरे ल ल ल मासु मात्र खायो हेर्न यो बदमास यता आइज भित्र बास्नाको भुजाको भित्र आउने भित्र भित्र नराख्छु यहाँ उता उता उसका भित्र खान्छ ल खाऊ है खाएर त आमै पानी ओइ के के पर्छ गर्छ अनि यहाँ चाहिँ अच्छा हाम्रो लोकल अचार पुदिनाको अचार खायो यार कस्तो मज्जाले मजाले खायो जुली जुली चाहिँ उता मुसा हेर्ने व्यस्त छ सुताउने भनेको कराउँछ यसो नै कराएको यसले त यो पुरै ढालिदिन्छ यार त्यो ओरियोलाई सुताउन खोजेको है लास्ट करायो क्या बिचरा अब घुम्ने बानी गर्ने बानी नि त अनि अब त्यसैले अब हामी चाहिँ अब यति पार्टमा चाहिँ अब इट्टाले बार बनाइदिनु लाग्यो होइन त्यो घर भत्काएर किनकि यति सानोमा बस्यो भने फेरि करायो क्या लास्ट अघि नै सुताउन खोजेको क्लास करायो कहिले यता कहिले उता गरेर हामी बिचरा कराएर मान्दैन नि त मनले त्यही भएर फेरि हामी चाहिँ यसरी बार बनाउने उता खेलोछु यतिहरू कम्पाउन्ड छ नि त यता गयो भने चाहिँ फेरि त्यो उता गेट छ नि गेटबाट छिर्ने छ कि अनि उता एकदमै सानो सानो तर छिरिहाल्छ सियोहरू जुली त कस्तो टाउको निकाल्छ सियोर छिर्छ त्यसलाई यस्तो गराउने कुनै इन्जिनियर त होइन हामी तर यस्तो बार गरेर अहिले सुते है गुड नाइट बिहान आउँछ मस ए अघि उसलाई एकदमै अधार भएर चाहिँ उ नसुतेको बल्ल थाहा पायो हामी अहिले चाहिँ कस्तो क्युट गरेर त्यही सुत्दा ओके गाइस यस्तै थियो भोलि बिहान त नपठाउने दिउँसोतिर त्यो भाइ आउँछ अनि उसको घर जहाँ थियो त्यही पुऱ्याइदिन्छ सो अहिलेसम्म चाहिँ हिज सेभ विथ अस बाई बाई